सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। राजनैतिक शक्तिको आडमा कैलालीका एक सामुदायिक वनका अध्यक्ष वन फडानीमा सक्रिय, मनपरी रूपमा रुख कटानी हुँदा पनि कारबाही गर्न वन कार्यालय मौन। सामुदायिक पशु चौपायाको नियमन गर्न कैलालीका स्थानीय तह असफल, चौपायाका कारण प्रत्येक दिन सडक दुर्घटना हुँदै बर्खाको समयमा सामुदायिक पशुको बेहाल। विद्युतीय रिक्साको ब्लुबुकमा स्थानीय तहको नाम उल्लेख गर्न धनगढी उपमहानगरपालिकाको माग। रिक्साको संख्या अत्यधिक हुँदा व्यवस्थापनमा चुनौती, रिक्सा चालकको आमदानी पनि कम हुँदै। र पूर्व पश्चिम राजमार्गको कैलाली कञ्चनपुर खण्ड स्तर वृद्धि गर्न डिपिआर तयार भएन, पुरानो र साँघुरो सडक 4 लेनमा विस्तारको योजना अलपत्र। दिनेश खबर अब विस्तारमा। धनगढीमा अवैध काठ लुकाएको आरोपमा एक व्यवसायी पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 जालीका करण चौधरीको खेतमा गाडिएको अवैध काठ फेला परेको थियो। वडा नम्बर 5 मा काठ व्यवसाय सञ्चालन गर्दै आएका चौधरीले आफ्नो जग्गामा अवैध काठ भेटिएपछि उनलाई पक्राउ गरिएको डिभिजन वन कार्यालय धनगढीका निमित्त प्रमुख पूर्णशंकर यादवले बताए। उनलाई काठसहित डिभिजन वन कार्यालयमा ल्याइएको यादवले बताए। चौधरीलाई सशस्त्र वन सुरक्षा शाखामा राखिएको छ। सोही विषयमा सहकर्मी कमल साउदले डिभिजन वन कार्यालयका सहायक वन अधिकृत जिसन सिंह कार्कीसँग कुराकानी गरेका छन्। हामीले त्यहाँनिर समिति सामुदायिक वन तथा जाली सामुदायिक वनका पदाधिकारी तथा हाम्रो हसनपुरबाट हुनुभएको हाम्रो सामुदायिक प्रहरीको टोलीहरू त्यहाँनिर गयौँ होइन। अब हाम्रो खासमा अलिकति प्राविधिक समस्या भयो। हामीसँग जेसीबी फिल्डमा नभएको हुनाले जेसीबीले चाहिँ अलिकति टाइम लगाएर हामी बिहानै त्यहाँ पुगेका थियौँ। त्यहाँबाट भनौँ न सबैको रहरमा हामीले त्यहाँनिर विभिन्न ठाउँमा पहिलोचोटि हामीले जहाँ विशेष सूचना आएको थियो त्यो ठाउँमा गएर चाहिँ हामीले यसो उत्खनन गर्दाखेरि त्यहाँबाट जरासहितको चाल जातको काठ 85 इन्च गोलाइ भएको र करिब 20 फिट लामो चाहिँ हामीले फेला पारेका छौँ। र अहिले त्यो फेला पारेको पश्चात हामीले भनौँ न अनुसन्धानको बाटो अगाडि बढिरहेछ। सूचना आएको त्यसरी भयो कि या त त्यो फरक भेटियो? त्यहाँ चाहिँ तपाईँलाई सूचना आएको थियो जस्तै भेटियो कि या फरक भेटियो? अब त्यो ठाउँमा चाहिँ हामीलाई जुन सूचना आएको थियो त्यहाँ जमिन मुनि लुकाएर काटेको छ 500 फिट तल भन्दाखेरि ठ्याक्क त्यही अनुसारको भेट्या छ। तर अरू एउटा दुईटा सूचना अझै पनि आइरह विभिन्न ठाउँमा लुकाइराखेको सम्भावना हुन सक्छ भनेर छ। बाँकी भएको अनुसन्धानको उसमा हामीले क्रममा हामीले त्यहाँ पनि हामीले खानतलासी गर्ने नै छौँ। त्यसको मतलब अरू ठाउँमा पनि अझै काठ छ भनेर सुन्न तपाईँहरूमा आएको छ? हजुर आएको छ। अब कतिको भ्यालिड हुन्छ हामी त्यो ठाउँमा गएर अहिले निज व्यक्तिसँग हाम्रो त्यतिखेर भनौँ न जब हाम्रो यो जेसीबी आयो त्यतिखेर पछि चाहिँ उहाँसँग भनौँ न उहाँ त्यहाँबाट फरार जस्तै हुनुभएको छ। हामीले सबैतिर हाम्रो मान्छे हाम्रो सशस्त्र वन सुरक्षा शाखाको टोलीहरू पनि खटाएका छौँ र हामी प्रयासरत छौँ। हामी चाँडैभन्दा चाँडै उहाँलाई पक्राउ गरेर थप अनुसन्धान मान्छेको सर्जमिन जुगाहरू गरेर अरू कहीँ कति लुकाएको छ कि छैन ती सम्बन्धी सबै जानकारी प्राप्त गरेपछि र अन्य स्रोतहरूमा पनि हामीले त्यहाँनिर गएर छानबिन गर्छौँ। त्यो के हुन्छ जग्गा धनीलाई चाहिँ यति काठले चाहिँ पक्राउ गर्नु पाउने हुन्छ कि या त थप काठ चाहिन्छ त्यसको लागि चाहिँ? मुद्दा त यति काठबाट पनि चलिहाल्छ तर हामीलाई थप जुन हामी त्यो ठाउँमा गएर घटना सम्बन्धी थप जानकारीको लागि त्यहाँ सर्जमिन जुगाहरू खडा गर्छौँ वडाहरूको रहरमा। त्यसमा पनि अरू जुन ठाउँमा लुकाइएको छ भन्ने विशेष सूचना आयो भने हामी त्यहाँनिर गर्छौँ। तर अनुसन्धानकै क्रममा पनि अझै यहाँ पनि हुनसक्छ भन्ने सम्भावना भएको क्षेत्रहरू हामीले पहिचान गर्न सक्यौँ भने हामी त्यहाँ पनि गएर खानतलासी गर्छौँ। त्यो सामुदायिक वनका पदाधिकारीहरू चाहिँ यो अनुसन्धानको घेरामा आउँछ नि आउँदैनन्? सामुदायिक वनको अब भनौँ उहाँहरूको अब बयानमा के आउँछ सर्जमिनमा के आउँछ होइन। किनभने अहिले हामीले पनि फ्याक्ट कुरा त थाहा पाएको छैन। अहिले त हामीले त भ्यालिड कुरा त्यहाँनिर काठ थियो भनेर हामीलाई सूचना आयो। हामीले त्यहाँ ठाउँमा गयौँ छानबिन गऱ्यौँ काठ फेला पार्यौँ होइन। अब यो सूचना भनौँ न अनुसन्धानको क्रममा बयान तथा अन्य उयोहरू गऱ्यो भने त्यो भएपछि अब जसको संलग्नता छ सबै कारबाहीको घेरामा आउँछ। उनी थिए डिभिजन वन कार्यालय धनगढीका सहायक वन अधिकृत जिसन कार्की सहकर्मी कमल साउदसँग कुराकानी गर्दै।
राजनीतिक शक्तिको आडमा कैलालीको एक सामुदायिक वन फडानी हुँदै आएको आरोप लागेको छ। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 7 को निराजन सामुदायिक वनका अध्यक्ष चैतराम चौधरीले अवैध रूपमा काठ काटेको आरोप लागेको हो। विपद व्यवस्थापनको नाममा 100 क्युफिट काठ कटानी भएको देखिएको छ। सामुदायिक वन उपभोक्ता समितिका अन्य पदाधिकारीले अध्यक्षको राजीनामा माग गरेका छन्, तर अध्यक्ष चौधरीले बेवास्ता गर्दै आएका छन्। राजनीतिक शक्तिको आडमा अध्यक्षले सामुदायिक वनमा मनोमानी गर्दै आएको आरोप उनीहरूको छ। सामुदायिक वनका अध्यक्षले मनोमानी रुख काटेको भए पनि वन कार्यालयहरूले व्यवस्था गरेको गुनासो गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 का केही स्थानीयको घरमा 2079 जेठ 28 गतेको हावाहुरीले क्षति भयो। निराजन सामुदायिक वनका उपभोक्ताहरूको घरमा क्षति भएपछि सामुदायिक वनले मर्मतका लागि काठ वितरणको योजना बनायो। विपद व्यवस्थापनका लागि काठ कटान गर्नुपर्ने भन्दै वनका अध्यक्ष चेतराम चौधरीले डिभिजन वन कार्यालयसँग अनुमति मागे। सामुदायिक वनको विधान अनुसार विपदका नाममा 35 देखि 50 क्युफिट मात्रै काठ कटान गर्न पाइने प्रावधान छ, तर वनका अध्यक्षले बहुमत सदस्यलाई सम्मिलित गरी विधान विपरीत 600 भन्दा बढी क्युफिट काठ कटान गरे। निराजन सामुदायिक वनका उपाध्यक्ष नरबहादुर कामी उहाँकै अध्यक्षतामा बैठक बसेर बहुमतको निर्णय गराउँदा हुन्छ भनेर भन्नुभयो। उहाँले चाहिँ बहुमतको निर्णय गरेर पठाउनु भयो। मेरो चाहिँ असहमति छ त्यमा। उहाँले चाहिँ राजीनामा गरेर त्यसपछि समितिले कारबाही गर्ने अथवा उपभोक्ताले कारबाही गर्ने भन्ने कुरो छुट्टै पाटो थियो एउटा विधानको हिसाबले। तर उहाँले चाहिँ आफ्नै बलमिचाइमा आफ्नो पावर र शक्तिको हिसाबले उहाँले चाहिँ आफूले आफूलाई दण्ड जरिमाना गराउनु भयो। गौरीगंगाको निराजन सामुदायिक वनले विधान विपरीत नियमले तोके भन्दा बढी काठ कटान गरेपछि विवाद सिर्जना भयो। सब डिभिजन वन कार्यालय मसुरियाले पनि उक्त विवादलाई सामान्य पार्नका लागि छानबिन समिति गठन गरेको थियो। उक्त छानबिन समितिले बढीमा 50 क्युफिट काठ कटान गर्न पाइने भए पनि 600 भन्दा बढी क्युफिट काठ कटान भएको प्रतिवेदनमा देखाएको छ। त्यसपछि समितिका पदाधिकारीले अध्यक्ष चौधरीको राजीनामा मागेका थिए, तर अध्यक्ष चौधरीले राजीनामा दिएका छैनन्। उल्टै आफ्नै अध्यक्षतामा बसेको बैठकले आफैले कारबाही गर्ने निर्णय गरेका छन्। कारबाही बापत उनले 3,83,000 वनलाई बुझाउनु पर्ने हो, तर यसअघि नै उक्त सामुदायिक वनले रञ्जना ट्रेडर्सबाट 6 लाख रुपैयाँ ऋण लिएको देखाइएको छ। सो ऋण मध्ये 3,83,000 अध्यक्ष चौधरीले तिर्ने निर्णय भएको हो। उक्त ट्रेडर्स अध्यक्ष चौधरीकै श्रीमतीको नाममा रहेको पाइएको छ। ऋण लिएको मध्येको पैसाबाट 6 लाखबाट 3,83,000 घट्ने गरी मैले अरू बाँकी पैसा फिर्ता पाउने भनेर के निर्णय गर्नुभएको छ। सूर्य बाँसबारी समुदायलाई 2,65,000 ब्याज तिरेको छ। अरू पैसा फेरि आफैले त्यो झाडी सफाई गर्ने मान्छेलाई नदिएर 1,90,000 रुपियाँ आफूले त्यो व्यक्तिगत चलाउनलाई उहाँले लग्नु भएको छ। त्यो पैसा फेरि त्यो रञ्जना ट्रेडर्स भनेकै त्यो चेतरामजीकै आफ्नो बुढीको नाममा रहेछ। त्यो कैलालीको निराजन सामुदायिक वनमा अवैध रूपमा काठ कटानी भएको विषय सब डिभिजन कार्यालय मसुरिया र डिभिजन वन कार्यालय धनगढीलाई प्रष्ट रूपमा जानकारी छ, तर सामुदायिक वनले अध्यक्षलाई कारबाही स्वरूप जरिवाना तिराएको भए पनि वन कार्यालयले भने उनलाई कारबाही गर्न व्यवस्था गरेको छ। डिभिजन वन कार्यालय धनगढीले सब डिभिजन कार्यालय मसुरियालाई काठ कटान सम्बन्धी थप छानबिन गरेर रिपोर्ट बुझाउन भनेको छ। उक्त रिपोर्ट प्राप्त भएपछि अध्यक्ष चौधरीलाई थप कारबाही गर्ने प्रक्रिया सुरु हुने दाबी वन कार्यालयको छ। डिभिजन वन कार्यालय धनगढीका निमित्त प्रमुख पूर्ण यादव खसेको दरले सम्बन्धित व्यक्तिलाई जरिमाना गरेर विकास बैंकको खातामा रकम दाखिला गरिसकेको जानकारी समूहले मात्रै गराएछ। हाम्रो पाटोबाट जुन अनुसन्धान गर्नुपर्ने हामी यसमा यथार्थ के भएको त्यो रिपोर्ट अहिलेसम्म आइपुगेको छैन। त्यो रिपोर्ट आइसकेपछि अलिक कस्तो कुरा थाहा हुन्छ। नियमले तोके भन्दा बढी काठ कटान गर्ने अध्यक्ष चौधरीलाई पटक पटक सम्पर्क गर्दा उनको फोन उठेन। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सामुदायिक पशु चौपायाको व्यवस्थापन गर्न कैलालीका स्थानीय तहहरू असफल देखिएका छन्। यत्रतत्र सडकमा छोडिएका पशु चौपायाकै कारण वैशाखदेखि हालसम्म 2 जनाको मृत्यु भएको छ। दुर्घटनाका कारण 22 जना घाइते भएका छन्। 3.5 महिनाको अवधिमा 12 छाडा चौपाया दुर्घटनामा मरेका छन्। सामुदायिक पशु चौपायाका कारण मोहना पुल र तरिया 6 लेन सडकमा दैनिक रूपमा दुर्घटना हुँदै आएका छन्। पशु चौपायाका कारण दुर्घटना हुँदै आएका भए पनि व्यवस्थापनमा स्थानीय तहहरू असफल देखिएका हुन्। स्थानीय तहलाई पशु चौपाया व्यवस्थापन गर्न निकै चुनौती देखिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। छाडा चौपाया व्यवस्थापन ठूलो चुनौतीको रूपमा देखिएको छ। स्थानीयले आफ्ना गाईगोरु छोड्दै जाने प्रवृत्तिका कारण समस्या विकराल बन्दै गएको हो। कतिपय स्थानीय तहले छाडा चौपाया नियमन गर्न कार्यविधि लागू गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कैलालीका 13वटै पालिकामा छाडा चौपायाको आतंक नै छ। विकराल समस्याका रूपमा रहेको छाडा चौपायाको समस्या समाधान गर्ने प्रतिबद्धता गरेका नवनिर्वाचित जनप्रतिनिधिका लागि यो विषय अहिले टाउको दुखाइ बनेको छ। धनगढी उपमहानगरले गौशाला
निर्माण गरेर व्यवस्थापन गर्ने बताए पनि उचित व्यवस्थापन नहुँदा समस्या भइरहेको बताउँदै वनस्पति उद्यान केन्द्र धनगढीका प्रमुख गंगादत्त भट्ट गौशाला 6 महिनाको लागि हामीले दिएका हौं 75 सालमा 6 महिनापछि हामीले 2-3 चोटि पत्राचार पनि गर्यौं त्यो गौशाला 6 महिनासम्म मात्रै दिनको लागि दिया हो अब त्यहाँ भित्रतिर अहिले के छ भन्दै गौशालाको गाईहरू हेर्दा चर्न आउने हाम्रो एरियामा छ उता पश्चिमतिरको भागमा अनि अब बाहिरका मान्छेको गाईहरू सबै लगेर जान्छन् उनीहरूले के डिफरेन्स लिन्छन् भने गौशालाको गाईहरू चर्न हुने हाम्रो नहुने भन्छन् त्यसले गर्दाखेरि पनि वाल लगाएर संरक्षण गर्न हामीलाई बडो नगरपालिकाले सहयोग गर्नु पर्ने ठाउँमा नगरपालिकाबाट अहिले साह्रै पीडित भइरहेछौँ हामी जिल्लाका अधिकांश स्थानीय तहले आफ्नो वार्षिक बजेटबाट छाडा पशु चौपाया व्यवस्थापनका लागि अहिलेसम्म करोडौं रकम खर्च गरिसकेका छन् तर समस्या भने यथावत छ पूर्व पश्चिम राजमार्ग बजार तथा मुख्य सडकहरूमा जताततै छाडा पशु चौपायाको बथान देखिन्छ छाडा पशु चौपायाका कारण किसानको बालीनाली नोक्सानी सँगसँगै सवारी दुर्घटना समेत भइरहेको छ छाडा पशु चौपायाको नियमन कहीँ कतैबाट नभएपछि सडक दुर्घटना क्रम बढेको हो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धर्मराज ओझा केही दिनमा यता गाई गोरुले गर्दा दुर्घटना पनि निम्ताएको छ यो नयाँ आर्थिक वर्ष सुरुवात हुनुले गर्दा हामीले यो बजेटलाई तुरुन्तै कार्यान्वयन गर्नका लागि अलि व्यक्तिगत ढिलाइ भावनाले मात्रै यसलाई ढिला भयो मात्र कार्यान्वयनका लागि चाहिँ अगाडि बढाउने भन्ने कुरा भइसकेको छ 2079 वैशाखदेखि साउन दोस्रो सातासम्म मात्र छाडा पशु चौपायाकै कारण 2 जना पुरुषको मृत्यु भएको छ भने 2 जना महिला घाइते भएका छन् 12 पशु चौपाया मरेका छन् भने 15 घाइते भएको ट्राफिक प्रहरी कार्यालय कैलालीको तथ्याङ्क छ छाडा पशु चौपायाकै कारण थप 20 जना पुरुष घाइते भएका छन् कैलाली र कञ्चनपुरमा गत आर्थिक वर्षसम्म मात्र छाडा पशु चौपाया व्यवस्थापनको नाममा स्थानीय तहहरूले 3 करोड बढी रकम खर्चेका हुन् दिन प्रतिदिन विकराल बन्दै गएको छाडा पशु चौपाया व्यवस्थापनमा कैलालीका स्थानीय तह असफल देखिएका छन् जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वकिल सिंह मात्र जिल्लाभरि सबैलाई आफ्नो स्थानीय तहसँग समन्वय गरेर व्यवस्थापन गर्न त भन्ने हो ट्राफिकले चाहिँ रोडबाट धपाउने काम बाहेक अरू केही पनि छैन धनगढीमा चाहिँ म पहिला पनि बसेका भएर धनगढीको हकमा चाहिँ घटेको छ यहाँ चाहिँ पुरै सडकमा दिन त्यो म वडामा हुँदाखेरि डेली बेसको एउटा दुईटा गाई ठक्कर दिएको मरेको घाइते भएको प्रायः सधैँ रिपिट हुन्थ्यो होइन धनगढीको हकमा चाहिँ घटेको छ अन्य हाइवेमा चाहिँ घटेको छैन धनगढी उपमहानगरपालिकाले यसअघि 6 महिनाका लागि वडा नम्बर 7 को वनस्पति उद्यान केन्द्रको जमिनमा छाडा पशु चौपाया व्यवस्थापनका लागि गौशाला निर्माण गरेको थियो तर गौशालाको म्याद सकिएको छ उपमहानगरले थप व्यवस्थापनका लागि भने तयारी गरेको छैन दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी पूर्व पश्चिम राजमार्गको कैलाली कञ्चनपुर खण्ड स्तर वृद्धिका लागि विस्तृत योजना प्रतिवेदन डीपीआर तयार भएको छैन संघीय सरकारको मातहतमा रहेको सडकलाई 4 लेनमा विस्तारको योजना भए पनि डीपीआर तयार नभएको हो विस्तृत योजना प्रतिवेदन डीपीआर तयार नभए पनि सडक डिभिजन कार्यालय महेन्द्रनगरले केही क्षेत्रमा स्तर वृद्धिको काम भने थालेको छ तर उक्त कामले मात्र सडक स्तर वृद्धि नहुने देखिएको छ संघीय सरकारले सडकको डीपीआर तयार गर्न समय लगाएको हो प्रस्तुत छ साप्ताहिक स्तम्भ हाम्रो सडक नमस्कार साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ म कमल साउद कैलालीको अत्रियादेखि कञ्चनपुरतिर पूर्व पश्चिम राजमार्ग स्तरवृद्धिको काम जारी छ सडक डिभिजन कार्यालय कञ्चनपुरले 8.5 करोडको लागतमा पूर्व पश्चिम राजमार्ग 4 लेनमा विस्तार गर्न ठेक्का सम्झौता गरेकोमा काम सकिएको छ शहरी र दुर्घटनाग्रस्त क्षेत्रमा 4 लेनको सडक बनाइने उद्देश्यले काम थालिएको हो ट्राफिक बढी हुने सहर तथा बजार क्षेत्र बढी दुर्घटना हुने क्षेत्रमा पूर्व पश्चिम राजमार्ग 4 लेनमा विस्तार हुने जनाइएको छ सडक डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख हरि सुवेदी चार्लिनको ठ्याक्कै भनौँ त्यो योजना नै आएर चार्लिनले त्यसरी बनाउनु लागि होइन हामीले चाहिँ मात्र अब उतातिरको साइडमा एक्सटेन्सनहरू गर्दै पछि चार्लिन बनाउने भइयो भने चाहिँ स्ट्रक्चरहरू कलबटहरूलाई चाहिँ अहिलेको त एकदमै छ नि त साँगुरो छ नि त्यस्तो भएर त्यसलाई चाहिँ वार्डेनिङ गरौँ भन्ने छ अत्रियादेखि भाँसीसम्मको सडक विस्तार र मर्मतका लागि 8,50,70,000 कुमार जोशी जेबीसँग ठेक्का सम्झौता गरिएको हो जेबीले अत्तरिया गुलरिया झोलारी तथा शहरी र बढी दुर्घटना हुने 2.8 किलोमिटर क्षेत्रमा 3.5 मिटर दायाँ र 3.5 मिटर बायाँ सडक विस्तार गरेको छ सडक क्षेत्रमा रहेका कलभर्टको चौडाइ पनि बढाइएको छ निर्माण व्यवसायी गणेश जोशी हाइवे त थियो हाम्रो हजुर त्यो सकिया काम अब मर्मत सम्मार कायम भएले मात्रै छ बाँकी अरू त उसरी फाइनल भए हो मर्मत कार्य हुन्थ्यो भने त्यो अध्यय हो 1 सालको सम्झौताको ऊ हुन्छ सडक डिभिजन कार्यालय महेन्द्रनगरले ठेक्का सम्झौता गर्दा बचेको रकमबाट पुनः 2 ठेक्का सम्झौता पनि गरिएको छ भाँसीदेखि देजीसम्मको सडक विस्तार मनोज तथा शिव मन्दिर बस पार्क क्षेत्रमा फुटपाथ निर्माणका लागि सलाम निर्माण सेवासँग 95,60,000 मा 1.2 किलोमिटर सडक विस्तारको सम्झौता
भएको थियो। ससाना ठेक्का सम्झौता गर्दै सडक विस्तारको काम भए पनि चिसापानीदेखि गड्डाचौकीसम्मको सडक 4 लेनमा विस्तारको लागि विस्तृत योजना प्रतिवेदन डिपिआर तयार भएको छैन। संघीय सरकारले डिपिआर निर्माणको काम पूरा नगरेको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख सुवेदी कार्यालय बनाउने हुँदा त्यसरी माथिबाट चाहिँ हाम्रोसम्म चाहिँ अहिले डिपिआर चाहिँ सडक विभागले गर्दैछ अरे हामीले चाहिँ 4 लेनै बनाउने हुनाले चाहिँ अहिले त्यसरी चाहिँ लागेका छैनौँ। हामीले चाहिँ मात्र अलिकति वाइडनिङ गर्ने र साँगुरो कल्भर्टहरूलाई अलिक चौडा बनाऊँ अर्को थपौँ भन्ने हिसाबले मात्रै गरिएको छ। 4 लेनै बनाउने भनेर चाहिँ त्यसरी चाहिँ अहिले त्यसरी उचित भएको छैन। त्यसको अब डिजाइन चाहिँ बन्दैछ माथि। पुरानो र साँगुरो सडकका कारण दुर्घटना हुँदै आएको छ। पूर्व पश्चिम राजमार्गका लिङ्क सडकहरूमा पनि झण्डै 15-20 मिटर सडक कालोपत्री गर्ने योजना छ। सडक 4 लेनमा विस्तार भएपछि दुर्घटना न्यूनीकरणमा महत्वपूर्ण भूमिका निर्वाह हुने विश्वास गरिएको छ। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तुका साथ आउनेछौँ। नमस्कार। धनगढी उपमहानगरपालिकाले विद्युतीय ई रिक्सा दर्ता गर्दा ब्लुकमा स्थानीय तहको नाम उल्लेख गर्न यातायात व्यवस्था कार्यालय धनगढीलाई पत्राचार गरेको छ। धनगढीमा ई रिक्साको संख्या अत्यधिक बढेकाले नगरको यातायात व्यवस्था सहज बनाउन उपमहानगरले पत्राचार गरेको हो। धनगढीमा विद्युतीय रिक्साको संख्या अत्यधिक हुँदा रिक्सा चलाएर हुने कमाइमा पनि कमी आएको छ। रिक्सा व्यवस्थापनमा पनि समस्या देखिएको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले यातायात व्यवस्था कार्यालय धनगढीलाई विद्युतीय रिक्सा दर्ता गर्दा ब्लुबुकमा सञ्चालन हुने स्थानीय तहको नाम उल्लेख गर्न पत्राचार गरेको हो। आइतबार उपमहानगरपालिकाले ई रिक्साको संख्या अत्यधिक बढेर आवागमनमा समस्या भएको भन्दै यातायात व्यवस्था कार्यालय धनगढीलाई पत्र पठाएको हो। नगर प्रमुख गोपाल हमाल रिक्सा थपिँदै जाने व्यवस्थापन फितलो हुँदै जान्छ। त्यसले गर्दा हाम्रो लक्ष्य के भने अहिले जति अटो रिक्सा छन् यो अटो रिक्सालाई व्यवस्थापन गर्नेतिर हामीले ध्यान दिन लागेको हुनाले धनगढीको लागि दर्ता नगरिदिनु भनेर चाहिँ अनुरोध गरेर पठाए। यातायात व्यवस्था कार्यालय धनगढीमा अहिलेसम्म 5,500 रिक्सा दर्ता भएको तथ्याङ्क छ। धनगढीमा मात्रै करिब 3,000 विद्युतीय रिक्सा सञ्चालनमा रहेको अनुमान गरिएको छ। रिक्साको संख्या बढेसँगै दैनिक हुने कमाई घटेको रिक्सा चालकले बताएका छन्। सुरुवाती दिनमा विद्युतीय रिक्सा चलाएर राम्रो कमाई हुने भए पनि अहिले कम भएको हो। रिक्सा चालक नरेन्द्र धामी रिक्साको संख्याहरू बढी पनि भयो, त्यो सँगसँगै अब व्यवस्थापन भएन, अन्धाधुन्द अब बेच्नेहरूले बेचिरहेछ, 2-4 रुपियाँ भयो भने कमाइ हुन्छ कि भन्ने उद्देश्यले मान्छेहरूले किनिराखेकै छन्। अहिले आएर अटोकै संख्या अब धनगढीमा धेरै भइसक्यो, त्यो कारणले अलिकता बढ्दै गएको छ। तर अटो बेच्नेलाई मात्रै फाइदा हो, अटो किन्नेहरूलाई घाटा नै। ट्राफिक प्रहरीले पनि धनगढीमा रिक्साको संख्या बढेसँगै ट्राफिक व्यवस्थापनमा समस्या भएको जनाएको छ। प्रदेश सरकार र स्थानीय तहले रिक्सा सञ्चालनको स्पष्ट मापदण्ड बनाए ट्राफिक व्यवस्थापन सहज हुने ट्राफिक प्रहरीको ठहर छ। तर यातायात व्यवस्था कार्यालय धनगढीले भने रिक्साको ब्लुबुकमा सञ्चालन हुने इलाका नियमअनुसार भनेर उल्लेख गर्दा धनगढीमा अत्यधिक रिक्सा सञ्चालनमा छन्। रिक्सा व्यवस्थापन गर्न दर्ता मात्रै नगरी सञ्चालनको कार्यविधि र रुट पर्मिट दिने काम स्थानीय तहले गरे ट्राफिक व्यवस्थापन सहज हुने बताउँछन् प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण धिताल। भित्री सडक खण्डमा चल्नको लागि प्रयोजना भनेर उद्देश्य त्यसरी हो। तर यहाँ दिँदाखेरि ब्लुबुकमा लेख्दा जथाभावी नियमानुसार भन्छ, त्यो नियमानुसार कहाँ भन्दा कुनै पनि व्यवस्था नगरेर दिइरहेछ। यातायातले नगरपालिकाले यिनीहरूलाई चाहिँ रुट कायम गरिदिने भनेर व्यवस्था छ। यहाँ नियमानुसार लेखाएको छ। अटोरियादेखि धनगढी पनि कुदिरहेछ, जहाँदेखि जहाँ पनि कुदिरहेछ, भाडाको पनि कसैले टोकिरहेको छैन। धनगढी उपमहानगरपालिकाले सडकको क्षमता र स्थानीय आवश्यकता भन्दा बढी रिक्सा भएकाले थप रिक्सा धनगढीमा सञ्चालन हुने गरी दर्ता नगर्न अनुरोध गर्दै आएको छ। तर यातायात व्यवस्था कार्यालय धनगढीले रुट पर्मिटको काम उपमहानगरपालिकाले नगरेकाले नयाँ दर्ता रोक्न नमिल्ने बताउने गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी। अब बाँकी खबर। कञ्चनपुरको नदीमा डुबेर एक किशोरको मृत्यु भएको छ। जिल्लाको शुक्लाफाटा नगरपालिका 12 स्थित स्याली नदीमा डुबेर सोही ठाउँ बस्ने जानकी मडैको ज्यान गएको हो। बैतडीको सुर्नाया गाउँपालिका 5 घर भएकी 18 वर्षीय मडैको सोमबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। र बैतडीमा कोरोना भाइरसका 14 जना सक्रिय संक्रमित रहेका छन्। जिल्लाका 5वटा स्थानीय तहमा सक्रिय संक्रमित रहेका हुन्। स्वास्थ्य कार्यालयका अनुसार दशरथचन्द नगरपालिकामा 6 जना, पुर्चौडी नगरपालिका, सुर्नया, सिगास र दुगडा केदार गाउँपालिकामा 1-1 जना सक्रिय संक्रमित रहेका छन्। अन्य 4 जना जिल्ला बाहिरका सक्रिय संक्रमित रहेका छन्। 2 साता पहिले कोरोनाका सक्रिय संक्रमित शून्य रहेको बैतडीमा पछिल्लो समय भने बढ्दै गएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी विपिन लेखकले बताए। भारतसँग सीमा जोडिएको झोलाघाट नाकामा भारतबाट फर्कने नागरिकको नियमित कोरोना परीक्षण भइरहेको बताइएको छ।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। राजनीतिक शक्तिको आडमा कैलालीका एक सामुदायिक वनका अध्यक्ष वन फडानीमा सक्रिय, मनपरी रूपमा रुख कटानी हुँदा पनि कारबाही गर्न वन कार्यालय मौन। सामुदायिक पशु चौपायाको नियमन गर्न कैलालीका स्थानीय तह असफल, चौपायाका कारण प्रत्येक दिन सडक दुर्घटना हुँदै बर्खाको समयमा सामुदायिक पशुको बेहाल। विद्युतीय रिक्साको ब्लुबुकमा स्थानीय तहको नाम उल्लेख गर्न धनगढी महानगरपालिकाको माग, रिक्साको संख्या अत्यधिक हुँदा व्यवस्थापनमा चुनौती, रिक्सा चालकको आमदानी पनि कम हुँदैन। र पूर्व पश्चिम राजमार्गको कैलाली कञ्चनपुर खण्ड स्तर वृद्धि गर्न डिपिआर तयार भएर पुरानो र साँघुरो सडक 4 लेनमा विस्तारको योजना अलपत्र। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।